नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। नेपालगञ्जमा संक्रमितको संख्या एकाएक बढेपछि त्यसको त्रासले सिङ्गो देश यति बेला तरङ्गित बनेको छ। नेपालगञ्जले के बताइरहेको छ भने नेपालमा कन्ट्याक्ट ट्रेसिङ र परीक्षणलाई व्यापक बनाउने हो भने संक्रमितको संख्या बढ्ने पक्का छ। र अर्को कुरा पनि पक्का के छ भने व्यापक ट्रेसिङ र परीक्षण यदि नहुने हो भने जतिसुकै लकडाउन गरे पनि कोरोनाको असरबाट हामीले मुक्ति पाउने छैनौँ। नेपालगञ्जमा त्रसित बनाउने गरी एकैपटक संक्रमणको ठुलो स्वरूप देखिएपछि त्यहाँ यति बेला अस्वाभाविक स्थिति बनेको छ। र भर्खरै स्टुडियोमा प्राप्त जानकारी अनुसार नेपालगञ्ज उपमहानगरपालिकाले 3 दिनको निषेधाज्ञा त्यहाँ जारी गरेको छ। यो ताजा भर्खरको सूचना छ। 5 नम्बर प्रदेश र केन्द्र सरकारबाट थप सहायताका लागि जनशक्ति र आवश्यक स्वास्थ्य सामग्री नेपालगञ्जमा पठाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले प्रदेश सरकार र केन्द्र सरकारसँग सहायताका लागि अनुरोध गरेको थियो। नेपालगञ्जको पछिल्लो अवस्थाबारे त्यहाँबाट लाइभ अपडेट आजको कार्यक्रममा प्रस्तुत हुनेछ केही बेरमा। नेपालमा कोरोना परीक्षण निकै कम भयो। परीक्षण नबढाउँदासम्म कोरोनासँगको लडाइँमा हामीले जित्न मुस्किल हुनेछ भनेर विज्ञ चिकित्सकहरूले सरकारलाई भनेको धेरै समय भइसक्यो। तर परीक्षण बढाउनेतर्फ जति काम हुनुपर्ने थियो त्यो अहिलेसम्म भएको छैन। नेपालगञ्जकै कुरा गर्ने हो भने संक्रमितहरू कन्ट्याक्ट ट्रेसिङ पछि परीक्षणबाट पुष्टि भएका हुन्। जति अहिले पछिल्लो समय पुष्टि भएका छन् उनीहरूलाई कोरोनाका लक्षण देखिएर आफै जाँच गराउन गएका होइनन्। उनीहरू आफूलाई कोरोना छ भन्ने उनीहरूलाई नै पत्तो थिएन, थाहा थिएन। उनीहरूसम्म पुग्न अझै ढिलाइ भएको भए संक्रमण अरू थपिन सक्थ्यो। उनीहरूबाट अरू कतिजनामा संक्रमण सरिसकेको छ त्यो पत्ता लगाउन र संक्रमणको चेन ब्रेक गर्न अर्थात् संक्रमणको सञ्जाललाई तोड्न जति सक्यो छिटो थप ट्रेसिङ र परीक्षण गर्नुपर्ने हुन्छ। तर छिटो भनेर के गर्नु, हामीसँग पर्याप्त ल्याब छैनन्। ल्याब थप्ने लगायत कोरोनासँग जुझ्ने ताकत राजनीतिक दाउपेचमा खर्च भइरहेको छ। हामीलाई सबैलाई थाहै छ नेपालको राजनीति के चलिरहेको छ यति बेला भन्ने। नेपालगञ्जमा संक्रमित पुष्टि भएसँगै त्यहाँ संक्रमित पुष्टि भएकाहरूसँग रहेका अन्यको पनि परीक्षण एकैपटक हुन नसक्दा कसैको अघिल्लो दिन नतिजा आयो, जस्तो कि हिजो 15 जनाको पोजिटिभ रिपोर्ट आएको छ र कतिको चाहिँ अर्को दिनसम्म पनि आजसम्म पनि उनीहरूको रिपोर्ट आएको छैन। सँगै स्वाब सङ्कलन गरिएका मध्ये कसैको रिपोर्ट आएर पोजिटिभ देखिएका छन् र तीमध्ये कति पोजिटिभ हुन सक्ने सम्भावना पनि छ। त्यो रिपोर्टको अहिले यति बेला व्यग्र प्रतीक्षा छ। अहिलेसम्म यो विवरणहरू दिँदै गर्दासम्म अर्को रिपोर्ट आइसकेको छैन 39 जनाको। एकपटक स्वाब लिएका 60 जनामध्ये 15 जनामा हिजो आइतबार कोरोना पोजिटिभ देखिएको थियो। उही समूहका 39 जनाको रिपोर्ट आजै आउन पर्ने थियो, त्यो आएन। आजको स्वास्थ्य ब्रिफिङमा, जुन स्वास्थ्य मन्त्रालयले हरेक दिन गर्ने ब्रिफिङमा आज त्यो रिपोर्ट आउने अपेक्षा गरिएको थियो, आएन। अस्ति शनिबार स्वाब सङ्कलन गरिएका उनीहरूको भेरी अस्पतालमा PCR परीक्षणका लागि लगिएको थियो। स्थिति यस्तो छ, नेपालगञ्जकै यही स्थितिले पनि देखाउँछ कि सम्भावित सङ्क्रमित भनेर ट्रेसिङ गरिएका र त्यसमध्येमा ठुलो सङ्ख्यामा पोजिटिभ भएकाहरूकै नेटवर्कका अन्य सदस्यहरूको परीक्षण र नतिजा आउन यति लामो समय लाग्छ भने आफै हिसाब लगाउनुहोस् कि हाम्रो अवस्था कस्तो छ। यी सबैको नतिजा जति सक्यो छिटो थाहा लाग्नुपर्ने थियो, तर परीक्षणको क्षमता नपुग्दा एकै दिनमा हुन सकेन। स्थिति यो छ। तर सरकारले कोरोनासँगको युद्धमा गम्भीरतापूर्वक काम गरिरहेको छ र युद्ध जित्न पुरै तयार छ भन्ने भाषण हामीले पत्याइदिनु परेको छ यति बेला। विश्वभर जति पनि देशले कोरोनाबाट आफ्ना नागरिकलाई बचाएका छन् र क्षतिलाई कमसे कममा झारेका छन्, त्यसको पछाडिको कारण हो त्यहाँको सरकारले आफ्नो पुरै ताकत कोरोना नियन्त्रणमा लगाएको छ। नेपालमा जस्तो सत्ता दाउपेचमा कुनै पनि अरू देशका सरकार वा यति बेलाको त्यहाँको मुख्य नेतृत्व अल्झेको हामीले सुन्नु परेको छैन त्यस्ता खबरहरू। बरु शत्रु देशबीच मित्रता र सहयोग आदान प्रदान भएका बरु खबर छन्। उदाहरणको लागि भारत पाकिस्तानलाई नै लिनुस्। स्वास्थ्य सामग्री र उद्धार गरिएका यात्रु ओसार्न पाकिस्तानले भारतीय जहाजहरूलाई आफ्नो एयर स्पेस खुला गरिदियो। अमेरिकाको न्युयोर्क राज्यका मेयरले चीनबाट सामान र सहयोग पाए।
अन्यत्र कोरोनासँग जुझ्न बिग्रेको सम्बन्ध सुधार भएका दृश्य देखिएका छन्। तर नेपालमा सत्ता स्वार्थका लागि भएको हार्दिक सम्बन्ध पनि तोडेर कोरोनासँगको लडाईँलाई कमजोर पारिएको छ। सत्तारूढ दलभित्रकै किचलो यति बेला प्रष्ट रूपमा देखिएकै छ। विश्वभरबाट कोरोना सङ्कट तत्काल निमित्यान्न हुने सम्भावना देखिएको छैन। कोरोनाबाट मुक्ति पाएका भनिएका देशहरूमा पनि कोरोना फेरि जागेको छ र आच्छु पारिरहेको छ ती देशहरूलाई। उदाहरणको लागि जापानलाई लिनुहोस्, सिङ्गापुर, चीन, दक्षिण कोरिया लगायतका देशमा एकपटक उत्कर्षमा पुगेर नियन्त्रणमा आयो कोरोना भनेर भनिएको थियो। तर कोरोना सङ्क्रमणले फेरि तनाव दिएको छ। त्यहाँ कतिपय यस्ता पनि देश छन् जहाँ कोरोनाले खासै असर गरेन भनेर राहत महसुस गरिएको थियो। तर ढिलो होला, कोरोनाले छाड्दैन भन्ने सन्देश फेरि ती देशहरूबाट पनि अहिले आइरहेको छ। ती देशहरूमा अहिले कोरोनाको प्रभाव बढेको छ। कमै प्रभावित भनेर चर्चामा आउने गरेको रुसमा पछिल्लो दिन सङ्क्रमणको उभार बढ्दो छ। भारत अर्को त्यस्तै देशमा पर्छ जहाँ सङ्क्रमित सङ्ख्या र मृतकको सङ्ख्या बढ्दो क्रममा छ। भारतको असर नेपालमा पनि फैलदो छ र हाम्रा तराईका जिल्लाहरूमा त्यसको असर बढिरहेको छ। सङ्क्रमणको भयावह मार खेपेका इटली, स्पेन, अमेरिका, जर्मनी, इरान, बेलायत, फ्रान्स लगायतका देशमा पनि कोरोनाको कहर कायमै छ। विश्वमा यस्ता नगण्य देशहरू छन् जहाँ कोरोनाको प्रभाव नरहेको होस्। यो स्थितिले प्रष्ट सङ्केत दिएको छ कि कोरोनाले सजिलै विश्वलाई उन्मुक्ति दिनेवाला छैन। अर्कोतर्फ कोरोनाको औषधि वा भ्याक्सिन कहिलेसम्म बन्ला र त्यसबाट विश्वले राहत पाउला भन्ने कुनै यकिन अहिलेसम्म भएको छैन। त्यसैले कोरोनालाई हल्कामा लिने काम हामी जनता र हाम्रो सरकार कसैले पनि नगरौँ। यो लामो लडाईँ हुने पक्का छ। त्यसैले सधैँका लागि बन्द विकल्प हुनै सक्दैन। लकडाउन यसको विकल्प सधैँका लागि हुनै सक्दैन। नयाँ विकल्पसहित जनजीवन र बजार सन्तुलनलाई चलायमान राख्ने नीति, योजना र कार्यक्रमका लागि प्रभावकारी पहलको खाँचो छ यति बेला नेपाल सरकारको तर्फबाट। एउटा यसै सन्दर्भको रिपोर्ट छ। त्यसपछि हामी नेपालगञ्जको अपडेटसहितका आजका अन्य महत्त्वपूर्ण प्रसङ्गमा जोडिनेछौँ। कोरोना कहर विश्वबाट सजिलै नहट्ने पक्का सङ्केत छ। प्रशान्त भट्टराईको यो रिपोर्ट हेरौँ। कोरोना सङ्कट तत्काल निमित्यान्न हुने सम्भावना देखिएको छैन। कोरोनाबाट मुक्ति पाएका भनेका देशमा पनि कोरोनाले फेरि पाउ पसारेको छ। उदाहरणका लागि जापान, सिङ्गापुर, चीन, दक्षिण कोरिया लगायतका कतिपय देशमा एकपटक उत्कर्षमा पुगेर नियन्त्रणमा आएको कोरोना सङ्क्रमण फेरि बढेको छ। कतिपय सुरक्षित मानिएका देशमा पनि बिस्तारै कोरोनाको फैलावट व्यापक हुँदै गएको छ। कमै प्रभावित भनेर चर्चामा आउने रुसमा पछिल्ला दिन सङ्क्रमणको उभार बढ्दो क्रममा छ। भारत अर्को त्यसै देशमा पर्छ जहाँ सङ्क्रमित सङ्ख्या र मृतकको सङ्ख्या बढ्दो क्रममा छ। सङ्क्रमणको भयावह मार खेपेका इटली, स्पेन, अमेरिका, जर्मनी, इरान, बेलायत, फ्रान्स लगायतका देशमा पनि कोरोनाको कहर कायमै छ। विश्वमा यस्ता नगण्य देश छन् जहाँ कोरोनाको प्रभाव नपरेको होस्। यो स्थितिले प्रष्ट सङ्केत दिएको छ कि कोरोनाले सजिलै विश्वलाई उन्मुक्ति दिनेवाला छैन। अर्कोतर्फ कोरोनाको औषधि वा भ्याक्सिन कहिलेसम्म बन्ला र त्यसबाट विश्वले राहत पाउला भन्ने कुनै यकिन अहिलेसम्म भएको छैन। पछिल्लो समय रुस कोरोना भाइरसको गम्भीर सङ्कटमा फस्दै गएको छ। विश्वका शक्तिशाली मध्येका अन्य देश कोरोना सङ्क्रमणको उत्कर्ष चोट खाएर तङ्ग्रिँदै गएको देखिँदा रुस भने सङ्क्रमणको उच्च चपेटतर्फ धकेलिँदै गएको छ। दिन प्रतिदिन रुसमा सङ्क्रमित सङ्ख्या र मृतकको सङ्ख्याका खराब रेकर्डहरू बनिरहेका छन्। आइतबार एकै दिनमा त्यहाँ 10,000 जनामा कोरोना भाइरसको सङ्क्रमण भेटिएको छ। सङ्क्रमित सङ्ख्या र मृतकको आँकडा बढ्दै जाँदा रुस सरकारले कोरोना विरुद्धका रणनीति, योजना र सक्रियता बढाउँदै लगेको छ। मार्च अन्तिम सातासम्म फाट्टफुट्ट मात्र सङ्क्रमित देखिएको रुसमा अप्रिल लागेसँगै सङ्क्रमित सङ्ख्यामा तीव्र बढोत्तरी देखिएको छ। रुसमा अहिलेसम्म 1,35,000 मानिसहरूमा कोरोनाको सङ्क्रमण पुष्टि भइसकेको छ। 1200 बढीले ज्यान गुमाएका छन्। सङ्क्रमितको सङ्ख्याका हिसाबले कमै प्रभावित मुलुकमा रहेको रुस एकाएक सबैभन्दा बढी कोरोना सङ्क्रमित भएका मुलुकको सूचीमा 7औं नम्बरमा आएको छ। बढ्दो आँकडालाई निहाल्दा आउने दिनहरूमा रुसको हालत झन्झन खराब हुने देखिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशमा सङ्क्रमणको उच्चतम बिन्दु अझै आउन बाँकी रहेको बताएका छन्। उनको यो भनाइले रुसमा कोरोनाको भयावह चरण आउन बाँकी नै छ।
मार्च 30 देखि राजधानी मस्कोका 1,20,00,000 मानिसलाई अत्यावश्यक काम बाहेकको अवस्थामा घर बाहिर ननिस्कन निर्देश गरिएको छ। सार्वजनिक स्थलमा उपस्थिति र भिडभाडमा प्रतिबन्ध लगाइएको छ। रुसमा भएको व्यापक परीक्षणका कारण त्यहाँ संक्रमित धेरै देखिएको राष्ट्रपति पुटिनले बताएका छन्। उनले रुसमा दैनिक 1,50,000 मानिसको कोरोना परीक्षण हुने गरेको बताए। त्यहाँ अहिलेसम्म 30 लाख मानिसमा कोरोनाको परीक्षण सम्पन्न भइसकेको छ। चीनमा आइतबार जम्मा 3 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै चीनमा संक्रमित संख्या 83,000 पुगेका छन् भने कोरोनाबाट मृत्यु हुनेको संख्या 4,600 नागेको छ। चीन पनि त्यो देशमा पर्छ जसले कोरोनाको उत्कर्ष पार गरेर नियन्त्रणको अवस्था बनाएको थियो, तर संक्रमित भेटिने क्रम भने रोकिएको छैन। उता दक्षिण कोरिया कोरोना संक्रमणबाट पार पाएको भन्दै निकै चर्चामा थियो, तर कोरोनाको असर त्यहाँ पनि कायमै छ। कोरियामा पनि सावधानी र नियन्त्रणका थुप्रै उपायहरू अपनाइएको छ जसले थोरै राहत दिएको छ, तर त्यहाँ पनि विद्यालयहरू सञ्चालनमा आएका छैनन्। सोशल डिस्टेन्सिङलाई पालना गरिएको छ। जापानले कोरोनाको उत्कर्ष पार गरेर सामान्य अवस्थातर्फ उन्मुख भएको भनिएको थियो, तर एकाएक पहिले भन्दा जापानमा संक्रमणको स्थिति झनै चर्कियो र 1 महिनाको स्वास्थ्य आपतकाल नै घोषणा गरियो। जापानमा कोरोनाबाट 15,000 संक्रमित भएका छन् भने 500 बढीको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2021 भन्दा अगाडि कोरोना भाइरसको भ्याक्सिन अर्थात् खोप बनिसक्ने बताएका छन्, तर खोप बनिसक्ने कुनै यकिन छैन। विश्वभरका वैज्ञानिकहरू कोरोना विरुद्धको भ्याक्सिन पत्ता लगाउने कोसिसमा जुटिरहेका छन्। विज्ञहरूका अनुसार अहिले कोरोना विरुद्धको खोप पत्ता लागे पनि यो सहज रूपमा उपलब्ध हुन भने निकै समय लाग्नेछ। कोरोना संक्रमण सुरु भएको 4 महिना पुरा भइसक्दा यसको असर र प्रभावहरू घट्दो क्रममा छैनन्, बरु बढ्दो क्रममै छन्। सुरुमा स्वास्थ्यमा मात्रै मुख्य प्रभाव देखिएकोमा अब कोरोनाका असरहरू बहुआयामिक हुँदै गएका छन्। अर्थतन्त्रदेखि मानिसको जीवनयापनका न्यूनतम आधारभूत आवश्यकतालाई पनि कोरोनाले गम्भीर असर पारेको छ। मानव जीवनमा यसअगाडि दुर्लभै देखिएका कठिनाई र सङ्कटहरू यति बेला बढ्दै गएका छन्। यही अवस्था बढ्दै जाँदा कोरोनाले मानव जीवनमा निकै भयावह असरहरू आउने दिनहरूमा पनि थप्दै जाने पक्का छ। अब नेपालगञ्जको ताजा अपडेटतर्फ लागौँ। त्यहाँ 3 दिनका लागि कर्फ्यू आदेश गरिएको छ, अर्थात् निषेधाज्ञा जारी गरिएको छ। कोरोनाको हटस्पट बनेर आएको छ नेपालगञ्ज पछिल्लो समय। त्यहाँको माहौल कस्तो छ त्यसबारेमा हामी ताजा अपडेट लिनका लागि जोडिनेछौँ। नेपालगञ्ज एकाएक देशको सबैभन्दा बढी कोरोना प्रभावित क्षेत्र अर्थात् हटस्पट बनेको छ। त्यहाँको स्थानीय सरकार र प्रशासनले थप मद्दत मागेपछि प्रदेश र केन्द्र सरकारबाट थप जनशक्ति, स्वास्थ्य सामग्री र सहायताका अन्य प्रबन्धहरू त्यहाँ मिलाइएको बताइएको छ। अस्पतालको व्यवस्थापन कसरी हुँदैछ, त्यहाँ क्वारेन्टाइन आइसोलेसनको व्यवस्थाका लागि के काम भइरहेको छ, कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ त्यसमा के काम भइरहेको छ, व्यापक परीक्षण अब त्यहाँ गर्नुपर्ने अवस्था छ, सङ्क्रमितको स्वास्थ्य उपचार लगायतका सङ्क्रमण अब थप फैलन नदिनका लागि पनि के कामहरू प्रयासहरू भइरहेका छन् त्यसको जानकारी लिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा नेपालगञ्जबाट टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्छ। कृष्णजी, नेपालगञ्जमा अहिले भर्खरै 3 दिनको कर्फ्यू आदेश भएको खबर छ ताजा, यसबारेमा अलिकति बताइदिनुहोस् न सुरुमा। टेकनारायण, खास गरी जुन यो अचानक रूपमा यो अकल्पनीय रूपमा चाहिँ जुन सङ्ख्या कोरोना सङ्क्रमितहरूको चाहिँ सङ्ख्या बढेको देखियो, त्यसले गर्दाखेरि आज सुरक्षा मिटिङले निषेधाज्ञा, कर्फ्यू चाहिँ होइन निषेधाज्ञा जारी गरेको छ। भोलि बिहान 23 गते बिहान 11 बजेदेखि 25 गते राति 12 बजेसम्मका लागि नगरपालिकाका उपमहानगरपालिकाका 23 वडाका नागरिकहरू बाहिर निस्किन नपाउने, आफ्नो घरभित्र बस्नुपर्ने र यदि कसैले सडकहरूमा, जस्तो यो पछिल्लो समयमा अलिकति प्रचलनको रूपमा पनि आएको छ, आफ्ना गल्लीहरूमा चाहिँ घारा घोचाहरू लगाउने र बार लगाउने अनि भित्र पस्न नदिने त्यो खालको गतिविधि चाहिँ गरिएको छ। त्यो गतिविधिलाई पुरा निमिट्याउन पार्ने, यदि कसैले त्यस्तो गरेको छ भने उनलाई कारबाहीको दायरामा ल्याउने भन्ने पनि विज्ञप्ति मार्फत जिल्ला प्रशासन कार्यालय बाँकेले हामीलाई जानकारी गराएको छ। हामीले अहिले भर्खरै प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कासँग सम्पर्क गरेका थियौँ। केही समयपछि विज्ञप्ति तयार हुन्छ, अहिलेकालाई बुँदा चाहिँ यो खालका बुँदामा चाहिँ निर्णय गरिएको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ।
यतापट्टि जुन कोरोना सङ्क्रमितहरूको जुन 39 जनाको चाहिँ स्वाब लिएको थियो अस्ति मात्रै, अझैसम्म ती 40 जनाको चाहिँ 92 जनामध्ये 39 जनाको 94 जनामध्ये 39 जनाको आउन अझै बाँकी छ। किनभने आज दिउँसो सामाजिक विकास मन्त्री, प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल र सङ्घीय स्वास्थ्य मन्त्रालयबाट पनि टोली यहाँ आइपुगेको अवस्था हो र दिनभरि जसो यसलाई कसरी न्यूनीकरण गर्ने, यसलाई कसरी चाहिँ परीक्षणको दायरा बढाउने र ल्याब अझै एउटा चाहिँ थप्न पर्ने आवश्यकता देखिएको खण्डमा चाहिँ ल्याब पनि चाँडैभन्दा चाँडै थप्ने र ल्याब चाहिँ कहाँ राख्ने भनेर भन्ने पनि एक खालको आश्वासन दिएर चाहिँ आजै उहाँ चाहिँ मन्त्रालय फर्किसकेको भन्ने हामीले जानकारी पाएका छौँ। खास गरी नेपालगञ्ज मेडिकल कलेजले जुन नर्सिङ होम स्थापना गरेको छ त्यहाँ पनि गएर चाहिँ निरीक्षण गरिएको र त्यसै अस्पतालमा अर्को ल्याब राख्ने भन्ने पनि हामीले आज जानकारी पाएका छौँ। छिट्टै चाहिँ त्यहाँ अर्को ल्याब पनि सञ्चालन हुनेछ। जुन पिसिआर ल्याब, भेरी अस्पतालमा पिसिआर ल्याब राखिएको छ, पिसिआर ल्याबले एक शिफ्टमा 48 जना मात्रै टेस्ट गर्न सक्ने र उसलाई चाहिँ रिपिट पनि गर्न पर्ने भएकोले जुन बढीभन्दा बढी सङ्ख्यामा यो स्वाब सङ्कलन गरेर परीक्षण गर्न पर्नेछ, त्यसले गर्दाखेरि पनि एउटै ल्याबलाई नपुग्ने यहाँ देखिएको छ। टेकनारायण, खास गरी यो वरपरको क्षेत्र पनि निकै प्रभावित भएको छ, निकै त्रसित भएको छ। खास गरी जुन खालको सिम्टम, कुनै पनि सिम्टम नदेखिकन यो अचानक स्वाब टेस्ट गर्दाखेरि जुन अभियानको रूपमा चाहिँ राखिएको थियो, त्यो स्वाब टेस्ट गर्दाखेरि जुन देखियो लक्षण बिनाकै पोजिटिभ देखियो, त्यसले गर्दाखेरि पनि आसपासका क्षेत्र पनि त्रसित भएका छन्। किनभने खास गरी 65 किलोमिटर यो भारतीय सीमासँग जोडिएको जिल्ला पनि हो, त्यसले गर्दाखेरि पनि 65 किलोमिटरबाट थुप्रै नाकाहरू छन् र थुप्रै खुला नाकाहरू छन्, आवत जावत गर्न सहजै गर्न सकिन्छ। अझ पूर्वी यो नरायणपुर लगायतका चाहिँ ठाउँहरूमा त 10 गजामा गाई गोरु बान्ने र 10 गजा पारी चाहिँ गोठ र 10 गजा वारी आफ्नो घर भएको अवस्था पनि छ र त्यसले गर्दाखेरि पनि यो भएको स्थिति अझै नबढ्ला भन्न सकिन्न। किनभने मान्छेले अकल पनि अलिकति यहाँलाई क्रस गरेँ। जस्तो नेपालमा कोरोनाको सङ्क्रमण अहिलेसम्म हाम्रो चाहिँ चिन्ताजनक अवस्था थिएन र अहिले यो नेपालगञ्जले के सङ्केत गरिरहेको छ भने नेपालगञ्ज एउटा ठुलो सहर हो, उपमहानगरपालिका हो र त्यहाँको जनघनत्व पनि अलिकति बढी छ र नेपालगञ्जमा यति परिमाणमा, एउटा ठुलो परिमाणमा, ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमितहरू देखिनु, त्यसमध्येमा पनि 39 जनाको अझै रिपोर्ट आएको छैन, त्यसमा पनि सङ्क्रमित हुन सक्ने चान्सेस बढी छ। किनभने एकैपटक सङ्कलन गरिएका मध्येहरूको अझै रिपोर्ट आउनु बाँकी भएको सन्दर्भ छ। अब यो चाहिँ एउटा देशकै लागि एउटा खतराको घन्टीको रूपमा नेपालगञ्जको यो उसलाई चाहिँ लिएको छ। त्यहाँको अब समग्र जनजीवन, जनताको मनोदशा, जनतामा चाहिँ कस्तो खालको सतर्कता के छ, त्यो अलिकति जनता तहको अवस्था बताइदिनुहोस् न। टेकनारायण, जसरी हामीले सुरुवाती दिनमा यो लकडाउन वैशाख 11 गते लकडाउन हुनुभन्दा पहिला पनि हामी निरन्तर जसो बोर्डर एरियामा गएर रिपोर्टिङ गरिरहेको अवस्था हो। जस्तो वारिपारी गर्ने, भारतमा जुन सङ्क्रमितहरू चाहिँ देखिए, लखनऊमा सङ्क्रमितहरू चाहिँ देखिएको अवस्थामा पनि ती वारपार गर्नेहरू अथवा विवाह वर्तमानमा चाहिँ जाने, सामाजिक कार्यमा चाहिँ जानेहरूको चाहिँ लहरको पनि जुन खालको चाहिँ हामीले देखेका थियौँ, त्यो लहरकोले केही न केही ल्याउँछ यस क्षेत्रमा भन्ने त त्यतिखेरै नै चाहिँ हामीले चाहिँ आकलन गरेर खालको समीक्षात्मक समाचार पनि हामीले प्रसारण गरेको अवस्था हो। र जसरी यसमा अलिकति प्रशासनको पनि कमजोरी छ। प्रशासनले चाहिँ जसरी ती आएकाहरूलाई, जसरी भारतमा चाहिँ एक दिनको लागि जनता कर्फ्यू आह्वान गरेको थियो, त्यसको अर्को दिन चाहिँ जुन सङ्ख्यामा चाहिँ मान्छेहरू नेपाल भित्रिरहेका थिए, ती मान्छेहरूलाई चाहिँ सही ढङ्गले सही ठाउँमा क्वारेन्टाइन गरेर चाहिँ राख्न सकेको भएदेखि अहिले चाहिँ यो अवस्था आउने थिएन। बाँकी मात्रै होइन, बर्दिया पनि खुला नाका भएको कारणले बर्दिया पनि अछुतो रहने छैन भन्ने चाहिँ आशंका गर्न थालिएको छ। किनभने छेउछाउका चाहिँ गाउँपालिकाहरूले पनि आफ्नो चाहिँ गाउँपालिकामा अथवा आफ्नो नगरपालिकामा चाहिँ लकडाउन गर्ने अथवा भनौँ न निषेधाज्ञा जारी गर्ने भन्ने चाहिँ एक खालको निर्णय गरिसकेको अवस्था छ। कर्णाली प्रदेशले पनि निषेधाज्ञा जारी गरिसकेको छ एक साताको लागि। त्यस्तै गरी यो ठाउँ, यो क्षेत्रका मानिसहरूलाई अलिकति चेतनाको कमी पनि हो। खास गरिकन यो सङ्क्रमित भइसकेपछि के गर्नुपर्छ अथवा यो रोग सर्नुभन्दा पहिला चाहिँ के गर्नुपर्छ, यसले सर्न नदिनका निम्ति चाहिँ के विधि अपनाउनुपर्छ भन्ने कुराहरूको चाहिँ ज्ञान पनि नहुनु हामीलाई चाहिँ जहाँसम्म लाग्छ। किनभने जुन मान्छेबाट सुरुवात भएको छ, जुन मुख्य मान्छेबाट सुरु भएको छ, उनी मान्छे मदरसाका टिचर हुन्, उनले पढाउने गर्थे, उनी
घर घरमा गएर ट्युसन पढाउँथे र उनी कति ठाउँमा जान्थे, कति मान्छेहरूसँग चाहिँ उनी भेटघाट गर्थे, नियमित जसो चाहिँ भेटघाट हुन्थ्यो र उनी कहिलेदेखि सङ्क्रमित थिए भन्ने कुरा पनि चाहिँ जानकारी छैन। यो एउटा अभियानको रूपमा प्रत्येक मस्जिदमा, प्रत्येक मन्दिरमा सबै चाहिँ धर्मगुरुहरू अथवा सबै मठ मन्दिरमा चाहिँ काम गर्ने अथवा त्यहाँ रखरखावको लागि चाहिँ बस्ने कर्मचारीहरूको स्वाब टेस्ट गर्ने एउटा अभियानको रूपमा चाहिँ सुरु गरियो र अचानक यसरी भेटिएको हो। त्यसले गर्दाखेरि पनि यो डर अझै बढेको छ र यहाँको जनतामा, यहाँका जनमानसमा यो डर तरास बढेको छ। कृष्णजी, जस्तो अब त्यहाँ हाम्रो नेपाल भारत सीमामा पनि पर्छ, त्यहाँ रूपडिया बोर्डर पनि छ। अहिले यो सङ्क्रमितको सङ्ख्या एकाएक ठुलो सङ्ख्यामा सङ्क्रमित त्यहाँ भेटिसकेपछि हाम्रो बोर्डरको अवस्था कस्तो छ? उता कञ्चनपुरतिर एकदमै कडाइ गरिएको छ। नेपाल सरकारले पनि अहिले अलिकति बोर्डरलाई चाहिँ अझ थप कडाइ गर्ने नीति लिएको छ। त्यहाँ चाहिँ कस्तो परिदृश्य देखिएको छ? हो, जसरी भारतमा करिब 64-65 जना जति मान्छे भारतको नजिकै यो नानपाडा भन्ने ठाउँमा क्वारेन्टाइनमा बसेका छन्। ती मान्छेहरूलाई पनि अहिलेसम्म उनीहरूको चाहिँ 14 दिन कटेको धेरै भइसक्यो, तर अहिलेसम्म नेपालतर्फ चाहिँ पठाएको छैन। हामीले 3 दिन मात्रै भयो यहाँ स्थानीय सरकारले, यहाँको चाहिँ एक स्थानीय प्रशासनले बिहान 6 बजेदेखि 10 बजेसम्म मात्रै अत्यावश्यक पसलहरू खोल्ने, त्यसपछि मेडिकल बाहेक अन्य चाहिँ पसलहरू खोल्न नदिने भन्ने जुन आह्वान गरेको छ, जुन विज्ञप्ति मार्फत, जुन प्रेस विज्ञप्तिमा मार्फत आह्वान गरेको छ, त्यो पूर्णतया पालना भएको छ। र त्यसै गरी भारततर्फबाट जुन आउने मान्छेहरू, जुन बिरामीहरू, अस्ति 2 जना मात्रै चाहिँ बिरामीहरू आएका थिए, तर ती बिरामीहरूलाई नेपाल सरकारले एक्सेप्ट गर्दाखेरि पनि ल हुन्छ पठाइदिनुहोस् भन्दाखेरि पनि रुपैडियाबाट त्यो जसरी आएका थिए एम्बुलेन्समा त्यसरी नै उनीहरूलाई फिर्ता गरिएको छ र असाध्यै कडा गरिएको छ। हामीले चाहिँ हिजो मात्रै, अस्ति मात्रै पनि गएर त्यहाँ बुझेका थियौँ, पारिपट्टिका चाहिँ अधिकारीहरूसँग टाढैबाट चाहिँ हामीले सामाजिक दूरी राखेर चाहिँ उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले चाहिँ अफ द रेकर्डमा चाहिँ हामीलाई चाहिँ भन्नुभयो, हामीलाई माथिबाट आदेश आएको छ कोही पनि मान्छेलाई चाहिँ आवत जावत गर्न नदिनु, अत्यावश्यक परेको खण्डमा औषधि चाहियो भने रुपैडियाबाट जुन औषधि पसल 2टा मात्रै खुलेका छन् त्यहाँबाट केही औषधि चाहिँ हामीले ल्याइदिन सक्छौँ, बाँकी मान्छे आवत जावत गर्न चाहिँ हामीले कुनै पनि हालतमा दिन सक्दैनौँ। र हाम्रो एसएसपी सम्पूर्ण बोर्डरमा लागेको छ र बोर्डरबाट न भारतीय न नेपाली कसैलाई पनि आवत जावत गर्न दिने छैनौँ भन्ने खालको एक खालको कृष्णजी, मैले यहाँलाई रोकेँ। कृष्णजी, यो पछिल्लो अपडेटको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो अलिकति समयको दबावले गर्दाखेरि अरू विस्तृतमा हामीले यहाँबाट फेरि पनि अरू बुलेटिनहरूमा नेपालगञ्जको अपडेट हामीले दिइ नै राख्नेछौँ। अहिलेको लागि कृष्णजी धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपालगञ्जबाट कृष्ण खनाल। नेपालगञ्ज अहिले पछिल्लो समय हटस्पट बनेको छ कोरोनाको र त्यहाँ सङ्क्रमित सङ्ख्या एकाएक हिजो चाहिँ 15 जना थपिसकेपछि नेपालगञ्जले एउटा तरङ्ग पैदा गरेको छ। र अब हामी एउटा ब्रेकका लागि रोकिन्छौँ। ब्रेकपछि बाँकी प्रसङ्ग हुनेछन्। एउटा ब्रेकपछि स्वागत छ। अब अर्को प्रसङ्ग, कहिले काठमाडौँको सन सिटी अपार्टमेन्ट, कहिले जमातीमा देखिएको सङ्क्रमण, कहिले उदयपुरमा एकैपटक बढेको सङ्ख्या र उदयपुरलाई पनि जितेर फेरि नेपालगञ्जमा एकाएक बढेको सङ्क्रमणको डरलाग्दो तथ्याङ्कले बेला बेलामा त्रसित बनाए पनि अरू प्रभावित देशको तुलनामा अहिलेसम्म नेपालमा कोरोना सङ्क्रमणको भयावह रूप देखिएको छैन। आशा गरौँ र पर्याप्त सावधानी रहौँ त्यो दिन कहिल्यै नआओस्। तर अर्को दुःखद कुरा के छ भने कोरोनाकै कारण अहिलेसम्म 73 जना नेपालीको मृत्यु भइसकेको छ। नेपालमा पुष्टि भएका कोरोना सङ्क्रमित मध्ये सबैको स्वास्थ्य अवस्था पनि सामान्य छ। एकजनाको पनि नेपालमा ज्यान गएको छैन, तर विदेशमा रहेका नेपालीहरूलाई कोरोनाले बिचल्ली मात्रै बनाएको छैन, ज्यानै लिएको छ। विभिन्न देशमा रहेका हजारौँ नेपाली कोरोनाबाट सङ्क्रमित छन्। यो रिपोर्ट हेरौँ। नेपालमा कोरोना सङ्क्रमणले भयावह रूप लिएको छैन। आशा गरौँ त्यो दिन कहिल्यै नआओस्। तर कोरोनाकै कारण अहिलेसम्म 73 जना नेपालीको मृत्यु भएको छ। नेपालमा पुष्टि भएका कोरोना सङ्क्रमित मध्ये सबैको स्वास्थ्य अवस्था पनि सामान्य छ। एकजनाको पनि नेपालमा ज्यान गएको छैन, तर विदेशमा रहेका नेपालीहरूलाई कोरोनाले बिचल्ली मात्र बनाएको छैन, ज्यानै लिएको छ। विभिन्न देशमा रहेका हजारौँ नेपाली कोरोनाबाट सङ्क्रमित भएका छन्। कोरोना भाइरस कोभिड-19बाट विश्वभर 73 नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली सङ्घ NRNA ले जनाएको छ। हालसम्म विश्वका 27 देशका नेपालीमा
कोरोनाको संक्रमण पुष्टि भएको छ। 5000 भन्दा बढी संक्रमित भएका छन्। एक साता अघि मृत्यु हुनेको संख्या 49 थियो। पछिल्लो सातामा त्यो संख्या बढेर 73 पुगेको छ। गैर-आवासीय नेपाली सङ्घ अन्तर्गत गठित स्वास्थ्य समितिले सार्वजनिक गरेको विवरण अनुसार कोरोना संक्रमणबाट सबैभन्दा बढी बेलायतमा 49 जनाको मृत्यु भएको छ। अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले दिएको जानकारी अनुसार संयुक्त अरब इमिरेट्स UAE मा 5, आयरल्यान्ड, जापान, टर्की र नेदरल्यान्ड्समा 1-1 जना गरी कुल 73 जना गैर-आवासीय नेपालीको ज्यान गएको छ। विश्वभर रहेका लाखौं नेपालीले रोजगारी गुमाएका छन्। कतिको तलब कटौती भएको छ भने कति त खाना र आवासको व्यवस्था नहुँदा अल्पत्र अवस्थामा छन्। विभिन्न देशमा व्यवसाय गर्ने नेपालीहरूको अवस्था पनि यति बेला कोरोनाकै कारण चौपट बनेको छ। रेमिट्यान्सबाट धानिएको देशको अर्थतन्त्रमा कोरोनाले ठूलो धक्का दिएको छ। लाखौं नेपाली परिवारको आय स्रोतका रूपमा रहेको वैदेशिक रोजगारी नराम्रो गरी धरापमा परेपछि नेपालमा त्यसको असर घर घरमा पर्न सुरु भइसकेको छ। लकडाउन र अन्तर्राष्ट्रिय उडान बन्द भएका कारण मात्रै नेपालीहरू घर आउन रोकिएर विदेशमै छन्, नत्र उनीहरू नेपाल आउन आतुर छन्। थुप्रै बिचल्लीमा परेका नेपालीहरूले आफूहरू देश फर्किन चाहेको भन्दै सरकारसँग गुहार मागिरहेका छन्। तर यस्तो अवस्थामा ती नेपालीहरूलाई देश ल्याउने अवस्था नरहेको नेपाल सरकारका तर्फबाट प्रष्ट धारणा सार्वजनिक भइसकेका छन्। प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीसम्मले अहिले नेपालीहरूलाई उद्धार गरेर देश ल्याउने अवस्थामा नरहेको प्रष्ट पारेका छन्। अब एउटा प्रसङ्ग नेपाल भारत सिमाना क्षेत्रको कञ्चनपुरमा रहेको नेपाल भारत सीमामा यति बेला कडाई गरिएको छ। भारतबाट सङ्क्रमणको प्रभाव नेपालमा बढ्दो छ र त्यसमा अहिले मधेसका जिल्लाहरूमा त्यसको असर पनि देखिरहेको छ। कञ्चनपुरबाट त्यहाँको नाकाको अवस्थालाई समेटिएको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। नेपाल सरकारले कोरोना रोकथाम तथा नियन्त्रणको लागि देशमा लकडाउन लगाएको छ। लकडाउन लगाइसँगै नेपालसँग जोडिएका सीमानाका सिल गरेको छ। यसरी सीमानाका सिल गरेपछि सीमामा आवतजावत रोक्न सशस्त्र प्रहरी बल खटिएको छ। सीमामा चाहिँ हामीले कञ्चनपुरको सीमा चैत 15 गतेदेखि सिल छ। अब त्यसपछिको अवस्थामा चाहिँ हामीले विभिन्न किसिमको गाडीको भेहिकल पेट्रोल भइराखेका छौँ, मोटरसाइकलमा पनि पेट्रोल गरिराखेका छौँ, अनि हामीले साइकलमा पनि पेट्रोल गरिराखेका छौँ, अनि त्यसपछि आएर यो पैदल पनि हामीले पेट्रोल गरिराखेका छौँ। त्यही अनुसार ठाउँ ठाउँमा एक त पोस्ट पनि नजिक हामीले धेरै नजिक चाहिँ अहिले चाहिँ एउटा पोस्टदेखि अर्को पोस्टसम्मको चाहिँ म्युचुअल सपोर्ट हुने गरी हामीले पोस्टको पनि स्थापना गरेका छौँ। त्यो अनुसार कुनै पनि मान्छे चाहिँ हामीले यताउता दुईतिरै चाहिँ आवतजावत हुन दिएको छैनौँ। जसरी अहिले सीमामा आवतजावत रोक्न सशस्त्र प्रहरी बल कञ्चनपुरले अस्थायी पोस्ट खडा गरेको छ। यी अस्थायी पोस्टलाई स्थायी पोस्ट बनाउन सके सीमा मेचिनुको साथै अपराधिक गतिविधिमा कमी आउने अङ्कलन गरिएको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर। हवस् त, अहिलेलाई पावर न्युज सकिएको छ। अर्को पावर न्युजमा फेरि भेटौँला। हेर्दै गर्नुहोला न्युज 24। नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।